अचार भनेपछि हामी धेरैलाई मनपर्ने कुरा र त्यसमध्ये भने यस्तो तरिकाले बनाएको अचार सायद तपाईँहरूले खाएको छैन होला पनि। यदि खानु भएको छ भने भइहाल्यो, यदि होइन भने नयाँ हुनसक्छ। तेल मजाले यसलाई तातिन छोडेर त्यसमा अलिकति जिरा र धनियाँलाई मैले यसमा राखिदिएँ र यो जिरा धनियाँ फ्राई भएपछि अलिकति मैले हरियो खुर्सानी पनि राखेको छु र आलुको यो अचारी स्टाइलमा मैले बनाउन गइरहेको छु र प्याज पनि यसमा मैले राखेँ र यसरी प्याजलाई राखिसकेपछि यसलाई चलाइदिनु पनि पर्छ। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यदि सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि रेसिपी मन परेको छ भने भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नु होला। र अलिकति खलमा कुटेको यो अदुवा लसुन पनि यसमा मैले राखेँ र यसलाई पनि यसरी चलाइदिएको छु र अति नै स्वादिलो बन्ने छ। त्यसमध्येमा पनि अति नै नयाँ र यसरी बनाएको यो आलुको अचारको स्वाद बिल्कुलै नयाँ र खाइरहँ जस्तो महसुस पक्कै पनि तपाईँलाई पनि हुनेछ। र यसरी यसलाई मजाले प्याजलाई चाहिँ फ्राई गरिदिनुपर्छ। प्याज यसरी फ्राई हुँदै पनि छ र अब चाहिँ हामी यसमा बेसारलाई राखिदिनेछौँ र थोरै यसरी बेसार राखेपछि यसलाई पनि चलाइदिनुपर्छ। आजको यो रेसिपी तपाईँलाई कस्तो लागेको छ, जस्तो कमेन्ट लागेको छ त्यस्तै लेख्नलाई नभुल्नु होला। र यो अचारमा चाहिँ अलिकति हामी मसला पनि प्रयोग गर्छौँ, जसको लागि जिरा र धनियाँ मैले यसमा राखिदिएको छु र यसलाई पनि सबैतिर लाग्ने गरी मिलाइदिनुपर्छ। अलिकति हामी टमाटरलाई पनि अब राखिदिनु पर्छ र यसरी यो टमाटर राखिसकेपछि यसलाई पनि सबैतिर लाग्ने गरी मजाले पाक्ने गरी चलाउँदै पकाउँदै जानुपर्छ। र टमाटर हल्का मात्रामा यो सफ्ट हुन थालिसकेको छ र यसको जति पनि सुक्खापना हुन्छ त्यसरी नै हामी चिल्लोसँगै कस्तो मजाले आउँछ र यसको पानी चाहिँ यसरी सुकिसकेपछि चाहिँ लगभग हाम्रो यो मसला चाहिँ तयार भएको हुन्छ। र थोरै मैले यो धनियाँको पातलाई पनि काटेर राखिदिएँ र सबैतिर लाग्ने गरी यसरी चलाइदिएको छु। अति नै स्वादिलो कस्तो मजाको बास्ना अहिले आइरहेको पनि छ। र आलुलाई चाहिँ मैले 4 सिटीमा लगाएर अनि बोइल गरेर काटेर यसरी राखेँ र आलुमाथि यो मसला यसरी राखिदिनुपर्छ र यसरी राखेको यो जति पनि मसलाहरू छ यो आलुमा सबैतिर लाग्ने गरी यसलाई मिक्स गर्दै मिलाउनु पर्छ ताकि यो मसला सबै आलुमा लागोस् र आलुमा यो मसलाको कारणले गर्दाखेरि अति नै स्वाद थपिनलाई पनि मद्दत गरोस्। र मैले यसरी मिक्स गरि पनि रहेको छु र लगभग सबैतिर यसरी मिक्स भइ पनि सकेको छ र यसरी तयार गरेको यो आलुको यो अचार अथवा आलुको यो अचारी प्रकारको स्वादको यो रेसिपी पनि तयार भयो। अति नै स्वादिलो प्रकारको छिट्टो बन्ने र अति नै नयाँ पनि लाग्ने यही रेसिपी तपाईँहरूको बिचमा सेयर गरेँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।